बैठक चाहिँ के उद्देश्य थियो भने अब एउटा फुटबललाई नयाँ संरचनामा लाने हामी सोचमा छौँ होइन कि एउटा नेसनल लिग गर्ने विषयमा चाहिँ के भने एउटा क्लबहरूसँग आज हाम्रो काठमाडौँमा रहेका एरियन क्लबहरूसँग छलफल भयो र पर्सि हामी चाहिँ के भने मफस्सलमा रहेका जिल्लाहरू 8 जिल्लालाई हामीले बोलाएको छौँ काठमाडौँमा 12 बजेकोलाई त्यसमा हामी उहाँसँग छलफल गर्दैछौँ र एउटा अब चाहिँ के भने नेसनल लिगको कन्सेप्टमा जाने योजनाको लागि एउटा चाहिँ के भने प्रारम्भिक यो छलफलको रूपमा चाहिँ के भने हामी यहाँसँग छलफल गर्ने चाहिँ के विशेष गरिकन यो लिगको धारणा राष्ट्रिय लिगको धारणाबारे उहाँलाई मैले जानकारी गराएँ एउटा वुमेन अवेयरको सिस्टममा होइन त्यसमा सबै अब उपस्थित हुनु क्लबहरूले चाहिँ एकदमै राम्रो धारणा हो तर अत्यन्त कठिन छ भन्नुभयो उहाँहरूले मैले भने चुनौती नै चाहिँ के भने एन्फाले हरेक कुरालाई चुनौतीलाई नै सामना गर्दै आइरहेका छ भने यो कार्यक्रमलाई पनि हामी च्यालेन्जिङ छ हेर्दाखेरि असम्भव जस्तो देखिरहेका छ किनभनेदेखि तर ठुलो चाहिँ त्यसमा धनराशिको चाहिँ के भन्छ आवश्यकता छ झन् यो लिगमा 6-7 करोड रुपियाँ चाहिँ के भनेदेखि यो लिगको लागि चाहिँ को चाहिँ करिब करिब बजेट त्यो हारेर पनि जान्छ भनेपछि हेर्दाखेरि उहाँहरूलाई चाहिँ गाह्रो तर हामी एन्फा कन्फिडेन्ट छौँ कि एउटा यो वुमेन भएको लिगको लागि यो प्रारम्भिक छलफलमा छौँ र मलाई लाग्छ कि त्यही विषयमा चाहिँ गरौँ र क्लबहरूले चाहिँ यसलाई चाहिँ अत्यन्त चाहिँ के भन्छ सकारात्मक रूपमा लिनु भएको छ र यसलाई अझै एकपल्ट फेरि बसेर विस्तृत रूपमा छलफल गर्नु भन्नुभएको छ हामीले त्यो कुरालाई भनेको अब भनौँ न हामीले शैली स्मारकलाई एउटा चाहिँ के भने चाहिँ एउटा क्वालिफिकेसन ग्राउन्डको रूपमा चाहिँ राख्ने होइन र त्यहाँबाट आएको टिम र जिल्लाको चाहिँ मफस्सलको चाहिँ जिल्लाको चाहिँ जिल्लाहरूलाई पनि अहिले चाहिँ हामी के टिमहरू सिलेक्ट जिल्ला टिमलाई हिँडिरहेका छौँ त्यहाँ पनि भोलि चाहिँ के एउटा एउटा चाहिँ के भने यो क्वालिफिकेसन राउन्ड जिल्लामा पनि हुन्छ भनेपछि यहाँको लिगको चाहिँ क्वालिफिकेसनबाट क्वालिफाइड भएको टिमहरू र मफस्सलबाट क्वालिफाइड भएका टिमहरूको बिचमा गएर हामी करिब 6-7 महिनाको चाहिँ यो चाहिँ के भने वुमेन अवेयरको आधारमा गर्छौँ त्यो एउटा चाहिँ कन्सेप्टको विषयमा आज एउटा प्रारम्भिक छलफल चाहिँ हाल्दाखेरि यो अलिकति धेरै महत्त्वाकाङ्क्षी छ होइन र मैले जहिले पनि के भने फुटबलमा आउँदाखेरि जति पनि कुराहरू असम्भव कुराहरू नै सम्भव भएर गएको छन् एक्सेप्ट केही कुराहरू मैले सोचेको अनुसार भएको छैन तर जति पनि कुराहरू फुटबलमा योजना गरेका छौँ अत्यन्त महत्त्वाकाङ्क्षी छ तर अन्तत गएको त्यो कार्यक्रमहरू सफल भइरहेका छन् अब यो कार्यक्रम पनि मैले अगाडि भनिहालेँ यस्तै किसिमको के भने हामीले अब बीको पनि त्यही सोच राखेका छौँ जी बीको पनि नेसनल लिग घुमाइन भएको हामीले कन्सेप्ट राखेका छौँ यो एक मात्र होइन कि बीको पनि राखेका छौँ र टोटल फुटबलको एउटा आउने संरचना नैमा एउटा चाहिँ के परिवर्तन गर्ने हाम्रो चाहिँ के योजना छ त्यसको लागि कार्य समितिको बैठक पनि छ त्यस पछाडि जिल्लाहरूसँग बैठक छ त्यसपछि विभिन्न जिल्लामा गएर हामी बैठक गर्छौँ त्यस पछाडि करिब 1-1.5 महिना पछाडि एउटा चाहिँ वास्तविक चाहिँ निर्णय चाहिँ हामी त्यहाँ त्यो चाहिँ अहिले हामीले चाहिँ अहिले मफस्सलमा रहेका 8 जिल्लालाई हामीले सिलेक्ट गरेका छौँ जस्तो चाहिँ के भने सुनसरी मोरङ झापा कैलाली बाँके कास्की रूपन्देवी मकान यो 8 जिल्लालाई अहिले हामी चाहिँ कन्सन्ट्रेसन गरेका छौँ तर हाम्रो कन्सेप्टलाई कोही अरू जिल्लाहरूले पनि होइन यसमा हामी पनि तयार छौँ यो किसिमको चाहिँ छौँ हामी यो तपाईँले बनाएको क्राइटेरियामा चाहिँ गर्न सक्छौँ भनेर चाहिँ उहाँहरू आउन सक्छौँ त्यो जिल्लालाई पनि हामी फेरि मौका दिन्छौँ अहिले हामीले हेर्दाखेरि चाहिँ क्षेत्रगत रूपमा र फुटबलमा बढी सम्भाव्य भएको ठाउँ र उद्योगहरू बढी भएको ठाउँलाई हामी चाहिँ समेटेका छौँ तर यसमा अरू जिल्लाहरू पनि आउन सक्छ किनभने अहिले हाम्रोसँग समस्या चाहिँ के रङ्गशाला कारणले परिरहेको छ तर अब हामीले रङ्गशालामा चाहिँ के भने भएन भने पनि हामी मफस्सलमा पनि केही नकआउट टुर्नामेन्टहरू चाहिँ हामी गर्छौँ र मफस्सलको नकआउट टुर्नामेन्टलाई पनि बढी प्राथमिकता दिएर लान्छौँ त्यो चाहिँ के भने हामी जस्तो चाहिँ यो राष्ट्रिय लिग हुनुहुन्न भन्ने पनि केही नकआउट गर्ने हाम्रो योजना छ र यो सबै कुराहरू चाहिँ के भने अझै मैले छोटकरीमा भनिराखेको छु यसको व्यापक रूपमा चाहिँ हामी चाहिँ के भनेदेखि चाहिँ मिडियामा हामी जानकारी चाहिँ के भनेदेखि दसैँ तिहार पछाडि अब मैले के पनि बुझेको छैन होइन जहाँसम्म चाहिँ अब मिडियामा चाहिँ जुन किसिमबाट आएको छ त्यो अनुसारको जस्तो के भने मैले उहाँहरूलाई प्रतिप्रश्न गर्न चाहन्छु उहाँहरू चाहिँ के अरे म एन्फामा आएको नेतृत्वले 18 वर्ष त उहाँले खेलिसक्नुभयो होला कुन चाहिँ क्लब कति पैसा बाँकी छ होइन एउटा सानो चाहिँ के भने यो अब एनसिएल कपको बाँकी छैन ब्रिटिस गोर्खा कपको बाँकी छैन एउटा लिगको सकेको भर्खर 1-1.5 महिना भयो हामीले चाहिँ उहाँहरूसँग अन्डरस्ट्यान्डिङ गरेर धेरै क्लबको चाहिँ के भनेदेखि चाहिँ प्राइज पनि दिइसकेका छौँ होइन भने एमएमसी क्लबको पनि कुराकानी गरेर उहाँहरूलाई अहिले हामीले आधा दिएको छौँ तपाईँलाई यति दिनमा दिन्छौँ भनेर पनि भनेका छौँ म चिन्दैनौँ पनि त्यही भनेका छौँ र अरू क्लबको पनि धेरै क्लबहरूको चाहिँ के भनेदेखि चाहिँ अब प्रिपरेसन मनीमा जब लाग्छ एउटा भन्नु यति महत्त्वाकाङ्क्षा हामीले लिएर गयौँ 3 लाख रुपियाँ भएको प्रिपरेसनलाई हामीले 10 लाख रुपियाँ दिने घोषणा गऱ्यौँ यसपल्ट होइन र
एकदमै चुनौतीपूर्ण काम थियो नि त. त्यसमध्येमा मलाई लाग्छ केही क्लबको एक डेढ लाख दुई लाख तिन लाख बाँकी होला. यो त ठुलो कुरो के भने त्यहाँदेखि मैले अब यस्तो किसिमको प्रबन्ध गर्नुभयो उहाँहरूले मलाई त के भने अब मैले यसलाई चाहिँ एउटा कुरा कसरी लिएको छु भने म धेरै फुटबलको ठुलो योजनामा अगाडि बढिराखेको छु. उहाँहरू पनि आउनुहोस् होइन यही बैठकमा आएर भन्नुभयो भइहाल्थ्यो नि पैसाको लागि. अब त्यो जहाँ अब त्यो डेढ के त उहाँले भन्नु पऱ्यो त एन्सल कप पनि हामीले पाएको छैन, ब्रिटिस गोर्खा पनि पाएको छैन, लास्टर पनि पाएको छैन भनेर जब कि दिइराखेका छौँ. अब यसलाई ठुलो जुन किसिमबाट प्रोपोगन्डा बनाइयो यो चाहिँ मलाई अत्यन्त दुःख लागेको छ. र विशेष गरी मिडियाले नबुझिकन पनि एउटा चाहिँ के भने हो एक महिना चाहिँ जहिले पनि यस्तै प्रश अब त्यो कुरो चाहिँ उहाँले होइन हामीलाई खेल सकेको भोलिपल्ट चाहिन्छ भने हामी दिन्थ्यौँ पनि होला. तर यो त प्र्याक्टिसै यही हो. यो त विगत चाहिँ के भनेदेखि चाहिँ लामो समयदेखि चलेको यो प्र्याक्टिस थियो. तर उहाँहरूले किन गर्नुभयो अब उहाँहरूको स्वतन्त्रता कुरा हो उहाँले. तर मलाई लाग्छ त्यसमाथिमा बैठकमा जानुभयो क्लबमा त्यहाँ आज संस्कृति क्लबमा उपस्थित हुनुहुन्छ होइन. मलाई त अब अरू साथीहरूले कुरा चाहिँ बुझ्नुहुन्छ मलाई लाग्छ के भनेदेखि त्यो पैसाकै कुराहरू चाहिँ बहिष्कार गर्नुपर्ने कुरा चाहिँ यही बैठकमा आएर आफ्नो कुरा राख्नुभएको भए राम्रो कुरा हुन्थ्यो होला, एउटा सहज हुन्थ्यो होला. तर जहाँसम्म चाहिँ के भने अब उहाँहरूले मलाई अनुरोध गर्नुभएको पनि छैन. पहिलेदेखि चलिरहेको थियो, हामीले दिन्छौँ भनिरहेको थियौँ. र यो चाहिँ के भनेदेखि चाहिँ जुन ढङ्गले जानुभयो यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो. र मलाई चाहिँ यसले चाहिँ के भने कुनै पनि एउटा क्लबलाई जुन किसिमको महत्त्व दिएर तिन लाखको प्रिपरेसनलाई एकैचोटि थ्री टाइम्स हामीले दोब्बर उहाँले नमागेको कुरा हामीले दिइरहेका थियौँ. तर आज आएर उहाँले यस्तो किसिमको एउटा प्रोपोगन्डा गर्नुभयो कि ह्यान्डफाल त कहिले पैसै नदिए आफ्नो कुरा गर्नुभयो होइन. मैले उहाँलाई भन्थेँ 18 वर्षदेखि कि ह्यान्डफालले उहाँको कति पैसा बाँकी छ त, अहिले यो वर्षको एउटा चैतमा चाहिँ फागुनको चैतमा लिग सक्यो, एक महिना डिमान्ड भएको छैन. त्यसमा पनि हामीले चाहिँ के भने उहाँ जो क्लबलाई साह्रै अप्ठ्यारो परेको होला हामीले क्लियर पनि गरिदिएछौँ. कुरा होइन तर चाहिँ के भनेदेखि चाहिँ भन्नुभयो अब उहाँले चाहिँ के भने यो कुरा खासै कुरा होइन, त्यो पैसाको कुरा भन्दा नि यो चाहिँ के भनेदेखि चाहिँ यहीँ आएर गरे पनि राम्रो हुन्थ्यो भन्ने उहाँको धारणा थियो. यो कुनै एन्फाप्रतिको चाहिँ नेतृत्वप्रतिको पनि होइन, सङ्घप्रति पनि होइन, एउटा क्लबको हकितको लागि भनेर म गएको हो. तर चाहिँ के भनेदेखि यसरी नै यहीँ आएर बैठकमा यो कुरा गर्नुभयो राम्रो हुन्थ्यो भन्ने उहाँको धारणा मैले चाहिँ त्यहाँ बैठकमा प्रस्तुत गर्नुभयो. र जसले जो गर्नुभयो त्यसमा पनि मैले कुनै ठुलो कुरा लिएको छैन, किनभनेदेखि चाहिँ यो चाहिँ भइराखेकै कुरा नयाँ कुरा छैन होइन. त्यो बाहेक पनि अरू कुरा पनि उठेका छन्, यो कुरा पनि म भन्न चाहन्छु होइन. मैले 15-16 वर्षदेखि यही कुरा मैले फेस गरिरहेको छु होइन. र जुन साथीले मलाई चाहिँ जुन जुन कुराहरू चाहिँ के अरे चाहिँ यो चित्त बुझेर भन्नुभएको छ उहाँहरूलाई म यही मार्फत के भन्न चाहन्छु भने त्यस्ता कुराहरू बैठकमा आउनुहोस् न, बैठकमा आउनुहोस्. अब हिजोसम्म बसे साथीहरू सबै कुराहरू चाहिँ हिजो ओके भन्नुभएको थियो, अहिले 81 त भएन भन्नुभयो होइन. जहाँसम्म लाग्छ ट्रान्सपेरेन्सीको कुरा गर्ने भने अखिल नेपालमा भएको खेलकुद संस्थामा सबभन्दा बढी ट्रान्सपेरेन्सी होला, जसको प्रत्येक वर्ष साधारण सभा हुन्छ, प्रत्येक वर्ष लेखा परीक्षण हुन्छ, त्यो मन्त्रालयमा पठाइन्छ. अब अहिले आएर मैले भन्नु केही मिडियामा मैले सुने अध्यक्षलाई पनि थाहा हुन्छ फिफा र एएफसीबाट आएको पैसा भन्ने कुरा पनि मैले सुने. मैले त्यो 12-14 वर्षदेखि अडिट रिपोर्टमै प्रष्ट रूपमा छ. तपाईँहरूले पुरानो चाहिँ के भनेदेखि फाइल पल्टायो भने त्यहाँ सबै कुरा छर्लङ्गै छ, कहाँ कहाँबाट पैसा आउँछ भनेर, कुन ठाउँबाट कति पैसा आयो, फिफाबाट कति आयो, हेप्सबाट कति आयो. अब यस्तो सस्तो प्रचारबाजीमा साथीहरू हिँड्नु भएको छ, त्यो नहिँडिकन केही कुरा छ भने बैठकमा राख्नुको लागि पनि म अनुरोध गर्न चाहन्छु. मेरो उहाँहरूसँग कुनै पूर्वाग्रह पनि छैन होइन. उहाँहरूले पनि सबैले आफ्नो ठाउँमा फुटबलको लागि योगदान पुरानो भएको व्यक्ति हो, तर किन गर्नुभयो यो विषयमा चाहिँ म चाहिँ जानकारी छैन. अर्को कुरो मैले केही मिडियामा पनि पढेँ, यो पनि भन्न चाहन्छु. मैले 8 करोड रुपियाँ एन्फामा जम्मा गरिदिएर के मैले अपराध गरेँ, त्यो त अपराधको रूपमा के मिडियामा प्रस्तुत भइरहेको छ. यो विषयमा चाहिँ के भने म तपाईँहरूलाई मिडियालाई सुन्छु, 8 करोड रुपियाँ मैले के त्यो जम्मा गरेको कि मेरो ब्याङ्क खातामा जम्मा गरे हो र, त्यो त चाहिँ के भने अडिट रिपोर्टमा जम्मै चाहिँ छ त. कुन ब्याङ्कमा कति खाता डिपोजिट भएको कुरा चाहिँ प्रष्ट हुँदा हो. तपाईँहरूले पनि मिडियाले हेर्न चाहनुहुन्छ, तपाईँ सबै मिडियालाई वेलकम छ. कुनै पनि नेपालका सङ्घ संस्था जुन नेपाल सरकारले सबैले हेरिराखेका छन् र अहिले पनि कसैलाई शङ्का उपशङ्का लाग्छ भने एन्फा चाहिँ के भनेदेखि चाहिँ यो विषय क्लियर छ होइन. तर यो कस्तो पनि जुन किसिमबाट मिडिया आयो, तर मैले अब एउटा चाहिँ के सोचिरहेको छु भने अब मिडियामा आयो के साथीहरूलाई लाग्छ म आफ्नो बाटोमा त मैले पनि यो फुटबलको म ठुलो एउटा च्यालेन्जिङ अभियानमा हिँडिरहेको छु होइन. अब म कार्य समितिको बैठकले चाहिँ निर्णय गर्छ मैले मान्ने हो, साधारण सभाले चाहिँ निर्णय गर्छ सुप्रिम बडी त्यही नै हो, त्यसलाई मैले मान्ने हो. अब एका साथीहरूको असन्तुष्टि छ भने पनि कुनै दिन उहाँहरूले बुझ्नु होला, हिजो पनि असन्तुष्टि गरेर साथीहरू आएर समावेश हुनु भएकै छ होइन. त्यसलाई मैले ठुलो कुरो लिएको छैन, तर एउटा केही मैले मिडियामा आएर म क्लियर गर्न चाहन्छु, अखिल नेपाल फुटबल सङ्घको चाहिँ के अरे यो विवादलाई कुनै ठाउँमा गएर हार गर्न चाहन्छु. अब त्यो मैले त्यसको जवाब पनि पठाइसकेको छु उहाँहरूलाई होइन. एजेन्डा भनेको आज पनि हामीले प्रथम सल्लाह गऱ्यौँ, अहिलेको वर्तमान संरचनामा चेन्ज गर्ने त्यहाँ लेखेकै छ. एउटै एजेन्डा हो आउने 2071 सालको चाहिँ राष्ट्रिय लिगको के अरे चाहिँ विषयमा छलफल गर्ने.
र विविध भनिएको छ होइन. अब विविध उहाँले उठाउन सक्नुहुन्छ किन भोलि मान्छेले विविध राख्यो भने त भोलि हरेक मान्छेको आफ्नो विविधको विषयमा त हामी जहाँ पनि हुन्छ. म एएफसीको फिफाको बैठकमा जाँदाखेरि पनि त्यहाँ विविध लेखा हुन्छ भने एउटै मात्र एजेन्डा के छ भने राष्ट्रिय लिगको सम्बन्धमा कसरी जाने भनेर सबैको राय बुझ्नको लागि जसरी आज क्लबलाई बोलाइयो त्यो किसिमले बोलाएको हो. अब त्यो कुरा पनि उहाँले एजेन्डा भन्यो भने खोइ त पहिलादेखि यही प्र्याक्टिस भइरहेको छ. 13-14 वर्षदेखि कहिले उहाँले भन्नुभयो र उहाँले म अझ उहाँलाई म चाहिँ के अरे जसरी उठाउनु भएको छ नि उहाँलाई ल्याउनु सिकाइदियो भए अहिले मलाई उहाँहरू धेरै धेरै क्लबहरू चलाइराख्नु भएको छ धेरै संस्थामा उहाँले चाहिँ के गर्नुभयो होला कस्तो किसिमको. अब मैले त जानकारी भएन. मैले त के अरे राष्ट्रिय लिगलाई कसरी गर्ने भनेर एउटा कार्य समितिमा छलफल गर्न मैले बोलाएको. अरू एजेन्डा मेरो केही पनि छँदै छैन. अब अरू एजेन्डा भयो भने मैले एजेन्डा पठाउने भयो. अरू विविधमा के आयो भने छलफलको विषय हुनसक्छ. अब त्यसलाई पनि उहाँले त्यो विषयलाई पनि अहिले नै चाहिँ यदि उहाँमा नेपाली फुटबलप्रति माया छ भने र उहाँलाई कन्फिडेन्स छ भने कार्य समितिको बैठकमा आएर उसले राख्नु पऱ्यो. यसरी चाहिँ के भने मिडियामा प्रचारबाजी गरेर एउटा चाहिँ के भनेदेखि आफू बसेको संस्थालाई 14 वर्षसम्म उहाँले चाहिँ किनकि चाहिँ के अरे चाहिँ केही यो एजेन्डाको बारेमा केही कुरा गर्नु भएन. म एउटा फुटबल खेलाडी हुँ, म नेता पनि होइन. मैले त कसरी फुटबल डेभलप गर्ने भन्ने कुरा बुझेको छु. एजेन्डा बारेमा त उहाँलाई बढी ज्ञान छ किन उहाँहरू राजनीति पनि बढी गर्नुभएको हुनाले राजनीति नेता पनि हुनुहुन्छ उहाँहरू. उहाँलाई थाहा छ भने सिकाइदिए भइहाल्यो नि यहाँ बैठकमा यो एजेन्डा भएर यसरी गरौँ भने त म त्यसलाई एक्सपोर्ट गरिदिइहाल्छु. त्यस कारणले गर्दाखेरि यी सबै कुराबाट के भने जुन अहिले मिडियाले म यसको दुःखको साथ भन्छु जुन एउटा दुईवटा व्यक्तिले उठाएको विषयमा जुन हल्का कुरा उठाएको छ यसलाई ठुलो जुन प्रोपगन्ड गरेर योसँग डाँटेर अहिले चाहिँ के भनेदेखि क्रिकेटमा यस्तो फुटबलमा यस्तो भन्नु आज चाहिँ के भनेदेखि मैले पढेँ होइन. यसमा कुन चाहिँ खेलाडीले चाहिँ यो आन्दोलनमा उत्रिएका छन् र चाहिँ के मिडियामा खेलाडीहरू पनि को आन्दोलनलाई क्लबद्वारा समर्थन भन्ने कुरा आएर कुन चाहिँ खेलाडी तपाईँले देख्नु भएको छ यो आन्दोलनमा छ यो खेलाडीको यो यसको विरुद्धमा भोलि चाहिँ के भनेदेखि उत्रिने कुरा छ. हेर्नुहोस् जहाँसम्म तपाईँले चाहिँ के क्लबको चाहिँ कुराहरू गर्नुभयो कतिपय कुराहरू क्लबका तपाईँ खेलाडीले पैसा नपाएको कुरा तपाईँले सुनिराख्नु भएको छ. तर मैले जहिले पनि क्लबहरू खेलाडीहरूलाई सम्झाएको हेर्नुहोस् उनीहरूलाई गाह्रो छ ढिलो होला एक महिना ढिलो होला दुई महिना ढिलो होला भनेर मैले सम्झाइरहेको अवस्था छ. भनेपछि अब अहिले म चाहिँ उहाँलाई दिएर क्लबलाई सम्झाउँ उहाँले एक महिनाको लागि भन्नु फेरि कसैले मलाई चाहिँ पैसा मागेर मलाई आज चाहिन्छ भनेर भने भए हामी त्यो पनि कसरी नै खोजेर दिन्थ्यौँ. यस्तो किसिमको चाहिँ अवस्थामा मलाई लागेको थिएन. अब एजेन्डाको सानो एजेन्डाको विषयमा नै इस्यु हुने. अब 18 वर्षसम्म हामीले कसैको पैसा मागिरहेका छैनौँ के अरे क्लबको मात्र होइन हामी यत्र होटेलमा चाहिँ करोडौँ करोडौँ टिमहरू त्यसको एक पैसा बाँकी छैन भने एन्फा कसैको पैसा मागिरहेका छन् भने आज तर यस्तो किसिमको प्रस्तुत गरियो कि एन्फा त कसैको पैसा नदिने एउटा संस्थाको रूपमा जुन गयो यसले चाहिँ मलाई लाग्छ के भने अब दुर्भाग्य साथ मैले भन्नुपर्छ आज उहाँले उठाएको कुराले गर्दाखेरि केही प्रायोजकहरू सायद फुटबल टारिने अवस्था चाहिँ किन सिर्जना गरिदिनु भयो उहाँले. यसको जिम्मेवार कसले लिने त्यो प्रश्न मैले चाहिँ उहाँलाई सोध्नुपर्ने छ. केही स्पोन्सरहरू चाहिँ एकदमै यो मिडियामा आएको देखेर उहाँ झस्किनुभयो हामी पैसा दिन्छौँ दिँदैनौँ भन्ने कुरा हेरेको कति भयो प्रायोजकहरूसँग अहिलेसम्म हामीले पैसा पाएका छौँ हामीले कहीँ एक्सपोज गरेका छैनौँ तर हामीले तिरिरहेका छौँ. जहाँसम्म मैले भने अब चाहिँ के भन्छ एनसिएल कपको कुनै क्लब भन्नुहोस् कि बाँकी छ भनेर ब्रिटिस गोर्खा कपको हामीलाई स्पोन्सरले धोका दिएर गयो त सबै कुरा हामीले क्लियर गऱ्यौँ. स्पोन्सरले त हामीलाई धोका दिएर गयो ब्रिटिस गोर्खा कपले तर हामीले कुनै प्राइज पनि बाँकी राखेको छैनौँ प्रिपेसन पनि बाँकी राखेको छैनौँ. अहिले पनि झन्डै झन्डै हामीले चाहिँ एउटा क्लबलाई मलाई लाग्छ अब राम्रो क्लबले 10-11 लाख रुपियाँ प्राप्त गरिसकेका छन् एमएमसी जस्तो क्लबहरूले भने बिचको क्लबले पनि मलाई लाग्छ के भने हामीले दिएको प्रिपेसन मनी र गेट कलेक्सन गर्दाखेरि एउटा क्लबले झन्डै 6-7 लाख रुपियाँ पाइसकेको छ अनि त्यो दिएको चाहिँ सबै बिर्सिने अनि एक महिना चाहिँ पैसा दिनु भनेर हामी बैठकै बहिष्कार गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ त्यति सकिन्छ भने यो साह्रै राम्रो कुरा भन्ने सबै कुरा आयो. अब 2017 कार्यक्रममा हामी एकजना भन्ने भयो प्रकाश.